ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैशाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी माता की जय। हिजो चतुर्थ अध्याय में हामीले सती विवाह को वर्णन जान्यौं। कसरी विष्णुजीले छल गरी महादेवको हातमा सतीदेवीको हात थमाइदिनु भयो। आज पञ्चमो अध्याय आरम्भ गर्दैछौँ। पञ्चमो अध्याय अलिकति लामो छ, ध्यान गरी सुन्नु होला। पञ्चमो अध्याय त्रिपुरदाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन। म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान ताराकाश र विद्युत पर्व नामका आफ्ना मित्र समेत लिई मैले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्थे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्थे। यस्तै प्रकारले तपस्या गर्दा गर्दै 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवश्य कहिल्यै नमर्ने वर दिनुहोस् भनेर भने। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी 3 पुर बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुलो बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवत्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयको यस्तो वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सोनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका टकुरा हुन कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति
शीतल भएका स्थानमा आँखी झ्यालहरू बनाएका घरका अट्टालिकाहरू पनि अति अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका स्थानमा सुनले मडेका उत्तम पुरद्वारहरूमा रङबिरङका रत्न जडेका मुगा मोती मणिहरू स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभ्यमान भएका घरहरूको पंक्तिहरू पनि रत्न समूहका थुप्रो नै हुन कि भने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङबिरङका जातका उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै छवटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभ्यमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाफे आदि उत्तम पछि गल्ने युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेका कलश जस्तै उत्तम डन्ठिएका कुचो भएका मदिराले राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द सुन्दरीहरूलाई व्यापत भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मैले तारकाश नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दरपुर थियो त्यो विद्युत पर्वलाई दियो। जुन स्वर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मैले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मन्त्रीवर्गले शोभ्यमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्नो हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले शहीद भई आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिए रहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै वञ्चित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाको असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माको सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराए आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाउँ। उनले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली जुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्राह्मणका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पर भन्दा पनि पर ब्रह्म
ब्रह्मा स्वरूप शङ्करलाई कोटी कोटी नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्तो हजुरलाई कोटी कोटी नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्पमान, त्रिलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता धर्ता, हे सिंहनिन, हे नीलकण्ठ, हजुरलाई कोटी कोटी नमस्कार छ। निरन्तर सुधा स्वरूप, पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटी कोटी नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भु, हे भीम, हे ईश्वर, हजुरलाई कोटी कोटी नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कतार भएर यस्तो स्तुति गरेको सुनि तिनका मनका भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा विन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रो उर्वशी, मेनका आदि अप्सराहरू बलचफत लुटेर लगे। नन्दन वनका असल असल बोटा बिरुवा पनि कति उखेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियो भगवान। ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको ठुलो हुन्छ सोही वरदान बक्योस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि विन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्। हेर्नु शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्स्नुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषति त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेष भित्रैमै त्यो त्रिपुरलाई जसले एक बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशि शेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदिई बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अभेद त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तिनीपुरलाई भस्म पारिदिन्छु। त्यस्ता अझै दानवहरूको साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमाल समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर होस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निम्ति समस्त देवता रूपी अवयव भएको स्वर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्रमा भए। दक्षिण पाङ्ग्रामा बाहिर सूर्य भूषण गराइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण बनाइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्द्राचलको बनाए। अयन र स्वन्तसर रथका वेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चाहिँ चमर लिए रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोरा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्द्राचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाट बाणको टुप्पो भए। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गणहरू
शङ्कु कर्ण चण्डेश्वर गणेश नन्दी आदि पर्वत गणहरू शूल पटिस आदि अनेक शस्त्र लिएर शङ्ख भेरी मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदै भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा परास्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नु भयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्नु लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अबिल्व नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारक्ष्य विदुमाली र अनन्याय योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारक्ष्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा वध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यस गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अथ जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिने नै उचित छ। वीर तारक्ष्यको यस्तो कुरा सुनि विद्युत माली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एक मत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई चौथै भुवनका अङ्कट राज्य भोग्नुहोस्। विद्युमालीका यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पते पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै व्रत श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्नु आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौ भएर अथ म भन्दछु, हे दानवीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेको छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ दैत्यहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्नु पायौँ भने उनका पर्वत गणका अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्। बस युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अथ किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तीनों लोकको सुख भोग गरौला। नारद मुनिका यस्तो कुरा सुनेर तारकाख्य र विदुमाली दानवहरू आयुष छिन्न भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराजले मैले पनि आफ्नो सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भने जानी नारदजीलाई आज्ञा भएको कुरा उचित हो भने समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक
तरहका शस्त्र लिई सज्जित भई लड्न तयार भए। बलनामा, नोमिनामा, वाणासुर, तराख्या, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धका निश्चय गरे। राजा मयका सामुनि आई अनेक प्रकारले सिंहात गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परम्परामा ओम रथ आयो, उता हेर ओम महादेवका रथको ध्वजा देखियो भन्न लागे। भएर शोक त्यागी नाना तरहका शस्त्र लिई युद्धको इच्छाले जसरी पशु पुतली आगेको नगे जान्छ त्यसरी नै त्यो पशु गयो। झै कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यस्तै बखतमा पश्चिम सागरको शिरोभागमा रहेका अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सुसज्जित एवं सुशोभित सुमिरो पर्वत सामान्य शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहात गर्न लागे। तिनको सिंहात सुनेर दानवगणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवलको कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुने आए। फेरि दैत्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋणी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिङ्ग आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धको निमित्त अनेक शस्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानव सहित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत पर्वलाई वेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही पनि गर्न सकेनन्। तब श्रृङ्गी र ऋटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र ऋटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भागेको देखे तब गणराज गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुलायो। फेरि त्रिष्टि र 10 बाण थपेर गणेशको सुराङमा घाउ गरायो। भेरीको त्यस्तो अद्वितीय साहस देखेर गणेशजी पनि रिसाई सुर लामो पारेर त्यस दानवको घाँटीमा भेरी बेसरी निमठी मत्ता हात्तीले तलाउमा फुलको कमलको पुष्पलाई सहजै उखालेर फाले झैँ गरी विद्युत पर्व दानवको शिर उखालेर फालिदिए अनि गिन्डबाट छुटिएको उसको शिर सरोवरबाट छुटी हात्तीका दाँतमा अडेको कमलको पुष्प झैँ सुशोभित भयो। त्यो देखेर भृङ्गी र ऋटीले अनेक स्तुति गान गरे अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सुरुवाङमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी बिर्थी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसुल लिई वेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र, त्रिशूल, परिक, कुठार आदि अस्त्र लिई शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासानको सङ्ग्राम चल्न लाग्यो। महादेवका आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ उन्मुख सिंहले मृगहरूलाई भड्काए झैँ ती दानवहरूलाई छिनभिन पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैन, कसैका गिन्ड छैन। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिनभिन भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भने सुनेपछि तराख्या नामको दानव रिसाएर
नायौ माथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदिए। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसोल बजारे उच्च स्वरले सिंहात गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धकेस्त त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरन्त उठेर चक्र लिई गणनायकमाथि प्रहार गर्यो अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा गर्न परी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुहरू त्याग्दो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले बिलाप गर्न लागे। त्यसै रोई बिलाप गर्न लागेका देवताहरूलाई मैले राम्ररी बुझाएँ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भने प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे अनि त्यो तारकाख्य पहिले भन्दा पनि दुब्बारा साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसैले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनु भयो। ब्रह्माजीले फेरि विनयपूर्वक विन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउजी देखेँ। लड्दा आज 1000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि वेरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरिए फेरि छुटिनेछन्। ती पुरहरू एकपल्ट जोरिए छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्स्नुहोस् भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा छिम्म गरेर उधारेर जतिसम्मको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनु भयो अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर ढल्न थाल्यो। धिक्क कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायुरूप भई वाणभन्दा पनि वेगले गई मयको घरमा नन्दीले देखे राजामय शिवलिङ्ग सामुन्ने राखी अनेकौँ ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भन्नुभयो, अग्निले तिमीलाई जलाउने छैनन्। मैले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवका आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छोडेर तुरन्त जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्गको बोकी तत्काल पताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्किए। रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला महल र विमानहरूमा रहेका कठोर कडा र उच्च स्तन भएका मदले विहल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता
दुगुनेर कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्नो पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेग्लै भाग्न लागे। शिवको भक्तिले हिन र वस्त्रभूषणले पनि हिन पर्वताकार देख्दैमै डरलाग्दो काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्थे ती सबैलाई जलको अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसके आगोमा डरेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरन्त कामले पीडित भई प्रियाका साथ जाउँ भने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए, कोही आधा डरेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि संयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अमेत त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले जस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्नो लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो साहस कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। पञ्चम अध्याय समाप्त।